हाम्रो जीवनमा आत्मिक साथीहरू हुन किन जरुरी छ त्यसको केही पल चर्चा गर्न लागेको छु। पत्रुस र यूहन्नाको जीवनमा पनि हेर्यौं भनेदेखि उनीहरूलाई पक्राउ गरिएको छ, कुटिएको छ, अपमानित गरिएको छ, धम्की दिएर छोडिएको छ, एक प्रकारले उनीहरू भित्रबाट निरुत्साहित पनि छ। तर त्यस्तो अवस्थामा उनीहरूले नि यस्तो खालको साथीहरू उनीहरूको जीवनमा थियो जस कहाँ उनीहरूले जाने फैसला गरे। उनीहरू कतै गएन, सिधै उनीहरू आफ्नो साथीहरू कहाँ आए अनि आफ्नो जीवनमा भएका सबै कुरा बताइदिए। अनि ती साथीहरूले पनि उनीहरूको साथमा मिलेर यस्तो तरिकाले प्रार्थना गर्न सुरु गरे, परमेश्वरले बदलाउ ल्याउन थाल्नुभयो। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि हामी सबैको जीवनमा यस्ता खालका साथीहरू हुनु चाहिँ जरुरी छ जो चाहिँ मनमा पनि एक चित्तको, विश्वासमा पनि तपाईँ जुन लेभलमा तपाईँले विश्वास गर्नुहुन्छ त्यो लेभलमा विश्वास गर्नु सक्ने, तपाईँले जुन कुरालाई आँट गर्नुहुन्छ त्यस कुरालाई आँट गर्नु सक्ने साथीहरूको झुन्ड चाहिँ तपाईँ र मेरो जीवनमा हुनु चाहिँ अत्यन्तै जरुरी हो। आजको दिन पहिलो प्रश्न चाहिँ यो हो, तपाईँले आफ्नो जीवनमा आफ्नो वरिपरि कस्तो किसिमको मानिसहरू चाहिँ राख्नु भएको छ? हामी प्रार्थना गरौँ परमेश्वरलाई, प्रभु हाम्रो जीवनमा यस्ता खालका साथीहरू दिनुहोस्, यस्तो खालको झुन्ड दिनुहोस्, साथीहरूको झुन्ड जसको बिचमा जाँदाखेरि उनीहरूको विश्वासले हामीलाई उत्साहित गरोस् अनि हाम्रो विश्वासले उनीहरूलाई उत्साहित गरोस्। किनभनेदेखि कस्ता खालका मानिसहरूको बिचमा हामी बस्छौँ र कस्तो खालका मानिसहरूले हामी घेरिएका छौँ भन्ने कुराले फरक पार्दछ। तपाईँले हितोपदेश 27 को 17 पदलाई पढ्नुभयो भनेदेखि यसरी लेखेको भेटाउनुहुन्छ, फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ, एउटा साथीले चाहिँ अर्को साथीलाई उध्याउँदछ। सही साथी चाहिँ भेट्नुभयो भनेदेखि त्यो साथीले तपाईँ बोध हुँदै गर्दा तपाईँलाई तिखार्दछ। सही साथी चाहिँ तपाईँले भेट्नुभयो भनेदेखि तपाईँको विश्वास बोध हुँदै गर्दा उसको विश्वासले तपाईँलाई तिखार्दछ। सही साथी चाहिँ तपाईँले भेट्नुभयो भने तपाईँ निरुत्साहित भएर तल जाँदा तपाईँलाई उत्साहले भरिदिन सक्छ। सही साथी चाहिँ तपाईँले भेट्नुभयो भनेदेखि तपाईँको मुखमा नि विश्वासको घोषणा राख्नु कति पनि गाह्रो पर्दैन। तपाईँ अविश्वास बोल्ने मान्छेको बिचमा चाहिँ बस्ने फैसला गर्नुहुन्छ भनेदेखि तपाईँको विश्वास दरिलै होला, तर तपाईँ लगातार त्यो अविश्वासको चर्चाको डोज खाँदा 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 केही दिन बित्दा नबित्दा तपाईँलाई थाहा हुँदैन तपाईँको मुखमा विश्वासको बोली हराएर तपाईँले नि शङ्का बोल्न लाग्नुहुन्छ। डरको बिचमा बस्ने तपाईँले फैसला चाहिँ गर्नुभयो भनेदेखि त्यसले तपाईँको भित्र के हालिदिन्छ? डर हालिदिन्छ। कस्तो साथीहरूको बिचमा चाहिँ तपाईँले बस्ने फैसला गर्दै हुनुहुन्छ है त? द्याट इज भेरी इम्पोर्टेन्ट। हामी यस्तो खालको मानिसहरूको बिचमा जान जरुरी छ जो चाहिँ हाम्रो मन मिल्ने साथीहरू हुन्, जो विश्वास मिल्ने साथीहरू हुन्, जसको आत्मिक जीवन चाहिँ हामीसित मिल्दछ। तपाईँ र मेरो जीवनमा नि हामीले यस्तो खालको साथीहरू निर्माण गर्न, यस्तो खालको साथीहरू छान्न हामी सबैको लागि जरुरी छ, किनकि जहिले पनि सङ्गतिले चाहिँ प्रभाव पार्दछ। पहिलो कोरिन्थी 15 अध्यायको 33 पदलाई पनि म तपाईँहरूको बिचमा पढ्दैछु। माथि, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। तपाईँको जीवनमा निर्माण गर्नुभएका गुड ह्याबिट्सहरू होला, असल आदतहरू होला, तर यो आदत चाहिँ तपाईँले खराब सङ्गति भित्र लिएर जानुहुन्छ भनेदेखि केही समय बित्दा नबित्दै तपाईँको वरिपरिको सङ्गतिले तपाईँले मित्रता गाँच्दै गरेको मान्छेको प्रभावलाई चाहिँ तपाईँले आफ्नो टाउकोमाथि टेक्न चाहिँ दिनुभयो भनेदेखि तपाईँलाई थाहा हुँदैन कति बेला तपाईँले आफ्नो प्रार्थनाको आदत हराउनुहुन्छ। तपाईँलाई थाहा हुँदैन तपाईँले कति बेला चाहिँ अरूको बारेमा असल बोल्ने आदतलाई हराउनुहुन्छ। तपाईँलाई थाहा हुँदैन कति बेला तपाईँले ब्याकबाइटिङ गर्न लाग्नुभयो। तपाईँलाई कति बेला थाहा हुँदैन कि तपाईँले समस्याको चर्चा चाहिँ समाधानको चर्चा भन्दा बढी गर्न सुरु गर्नुहुन्छ। तपाईँले नि परमेश्वरको समाधान बोल्न बन्द गर्नुहुन्छ, निराशा हामी त्यता बोल्न सुरु गर्छौँ। अनि त्यति बेला के हुँदछ, हाम्रो आँखा चाहिँ विनाशको आशाले भरिन्दछ। के तपाईँको जीवनमा यस्तो खालको जाने ठाउँ छ जहाँ साह्रो पर्दाखेरि तपाईँ जानुहुन्छ अनि बस्दाखेरि निरुत्साहित बसेको, फर्किँदाखेरि तपाईँ उत्साहित भएर फर्किनुहुन्छ। उनीहरूको बिचमा बस्दैखेरि केही पलमा नै तपाईँको वचनको ज्ञान चाहिँ झन् तिखारेर आउँदछ, तपाईँको आशा झन् चहकिलो भएर आउँदछ, तपाईँको भित्र आराधना गर्ने चाहना झन् तीव्र भएर आउँदछ।
मलाई लाग्छ अहिलेको दिनमा नि हामीले साथी छान्न जरुरी छ, निर्माण गर्न जरुरी छ। जुन साथीहरू चाहिँ तपाईँको लागि एउटा सपोर्ट ग्रुपको काम गर्दछ। तपाईँलाई थाहा छ, म तपाईँलाई भनिदिउँ, तपाईँ उपवास बस्छु भन्ने मान्छेको बिचमा बस्नु भने तपाईँ के गर्ने मान्छे बन्नुहुन्छ भन्नुहोस् त? उपवास बस्छु। म खानेकुरालाई कन्ट्रोल गर्छु भन्ने साथीहरूको बिचमा बस्नुभयो भनेदेखि नि छिट्ट तपाईँ पनि त्यही भाषा बोल्न सुरु गर्नुहुन्छ। किनकि एउटै कुरा याद राख्नुहोस्, विश्वास मिल्ने साथीहरूको बिचमा चाहिँ उपवास चाहिँ सजिलो हुँदछ। उसको आत्मा संयमले तपाईँलाई के गर्दछ? बल दिँदछ। अनि उसको पवित्रताको जीवन जिउने चाहनाले तपाईँलाई दैलो पार्दछ। कयौँचोटि म उपवास बस्छु भन्दा यतापट्टि चट्ट मासु पोल्दै गरेको साथीहरूले कयौँचोटि के हुँदछ भनेदेखि नि विश्वासलाई के पार्दछ भन्नुहोस् त? फ्यातुलो पारिदिँदा। खानुभन्दा जरुरी चाहिँ आत्मिक जीवन जरुरी हो। त्यसो भएदेखि कसरी चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ आत्मिक साथीहरूको झुन्ड चाहिँ कसरी चाहिँ निर्माण गर्ने त भन्दाखेरि सबभन्दा पहिलो कुरो चुनाव चाहिँ अत्यन्तै जरुरी हो। हितोपदेश 12:26लाई हेर्नुहोस्। धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बराली दिन्छ। यहाँ के लेखेको छ? धर्मी मान्छे चाहिँ आफ्नो मित्रताको बारेमा होसियार हुन्छ। आत्मिक साथी चाहिँ झुक्कुले आउँदैन, छानेर मात्रै आउँछ। आत्मिक साथी चाहिँ आफै आउँदैन, छान्नुपर्छ। अनि जसको जीवनमा यसो हेर्दाखेरि उसको विश्वासले तपाईँलाई निर्माण गर्छ जस्तो लाग्छ, उसको भित्र भएको वचनको चाहना हेर्दाखेरि नि इन्सपायरिङ छ भनेदेखि तपाईँले फैसला गर्नुहोस्, म उसलाई साथी बनाउँछु, म उसित बस्छु। सुरुमा हिँडाउनु नमन्ला, तपाईँलाई पर तर्काउला, तर गएर खेदेको जबसम्म के गर्दैन भन्नुहोस् त तपाईँलाई यस भन्दैन। तपाईँले यस्तो तरिकाले उसलाई पछ्याउनुहोस् कि ती मान्छेले के गरोस् भन्नुहोस् त तपाईँलाई आफ्नो जीवनमा पस्ने अनुमति दियोस्। आत्मिक मित्रता चाहिँ छान्दाखेरि आउने कुरा हो। अब यसको मतलब के हो भनेदेखि नि तपाईँले छानेर चाहिँ आत्मिक साथी भेटाउनुहुन्छ भनेदेखि अब तपाईँले छानेर कसैलाई फेरि जीवनबाट हटाउने पनि के हो भन्नुहोस् त फैसला तपाईँ र मैले गर्न जरुरी छ। कुन चाहिँ यस्तो खालको मान्छे छ जससित बस्दाखेरि प्रभु पाएकै मान्छे हो तर तपाईँ उँभो लागेको अनुभव नै हुँदैन, डिस्कनेक्ट गर्नुहोस्। हेर्नुहोस्, कुन चाहिँ यस्तो खालको मान्छे छ जससित बस्दा पनि तपाईँ जहिले पनि तल्लो लेभलमा झरेको अनुभव गर्नुहुन्छ, निराशाको लेभलमा, तितोपनाको लेभलमा, डिस्करेजमेन्टको लेभलमा, जसले कहिले पनि जिब्रोको स्वाददेखि बाहेक माथिको कुरै गर्दैन, या जसले आत्माको संसारको चाहनै छैन अनि त्यहाँदेखि तलको मात्र कुरा गर्छ, या यस्ता खालका साथीहरू जसले तपाईँलाई पछाडि तानेको अनुभव गर्छ, तपाईँले छान्न जरुरी छ कि म यिनीहरूसित नबस्ने फैसला गर्छ। धर्मी मान्छेले हेर्नुहोस् है, राइचस शुड चुज हिज फ्रेन्ड्स केयरफुली। दुई साइडमै छान्न जरुरी छ। कसलाई चाहिँ डिस्कनेक्ट गर्ने, तँ मेरो दुश्मन भनेको होइन है, फेरि उसलाई बाटो ढोक्नु कुट्नु भनेको नि होइन, तर जुन बातचितभित्र तपाईँले आफूलाई निर्माण भएको अनुभव गर्नुहुने निस्किनु जरुरी छ है त। अनि जुन कम्पनीभित्र चाहिँ तपाईँले आफूलाई निर्माण भएको अनुभव गर्नुहुन्छ पछि लाग्नुहोस्, छान्नुहोस्। यसो त तपाईँले आत्मिक साथी कसरी चाहिँ निर्माण गर्नुहुन्छ? चुनावद्वारा चाहिँ तपाईँले यसलाई निर्माण गर्नुहुन्छ। जब तपाईँ कुनै झुन्डभित्र पस्नुहुन्छ, यसो बात मार्दै जाँदै गरेको हुन्छ, त्यो बातचितको दिशा अर्कै चल्दै गरेको हुन्छ, तर त्यो चल्दै गर्दाखेरि तपाईँले त्यति बेला चाहिँ दिशा बदलाउन सक्नु पर्यो। संसारिक कुरा भइराखेको छ, तपाईँले बिस्तारो कुरा के गर्नुहोस्, चेन्ज गरेर आत्माको कुरा थाल्नुहोस्। अलिकति आत्मिक कुरा नि अर्कोले फेरि तानेर झार्ने कोसिस गर्छ, फेरि तपाईँले के गर्नुहोस्, आत्मिक कुरा गरेकै बिस्तारै के गर्नुहुन्छ, तपाईँले ती मानिसहरूलाई तानेर तपाईँको लेभलमा ल्याउन सुरु गर्नुहुन्छ। तपाईँले उचाल्नु भएन भनेदेखि नि बातचित चाहिँ के हुन्छ भनेदेखि त्यो ब्रेक फेल भएको गाडी जस्तो के हुन्छ भन्नुहोस् त, गएकै या कोही बेला यसो अर्काको कुरा हुनु थाल्यो, अलिकति बिस्तारो कुरा चाहिँ नि राम्रै चर्चा सुरु भएको ब्याकबाइटिङतिर ढल्कलास हुँदाखेरि होइन हौ, हामीले त आशिष दिनुपर्छ हौ, आशिष देखाउँदा के पो हुन्छ भने तपाईँले सट्टै कुरा जब थाल्नुहोस्, तपाईँले के गर्नुहुन्छ, त्यो कुरालाई तानेर फेरि आत्मिक दिशापट्टि लैजान सुरु गर्नुहुन्छ। त्यति बेला तपाईँ के बन्नुहुन्छ भनेदेखि दिशा तय गर्ने मान्छे बन्दै जानुहुन्छ। हरेक कन्भर्सेसन, हरेक बातचितमा हामीले आफूलाई प्रश्न गर्न चाहिँ यो जरुरी छ कि म जे बोल्दैछु त्यसले अनुग्रह पस्किँदैछ कि पस्केको छैन। कतिवटा बोली चाहिँ कस्ता खालको बोली हुन्छन् भनेदेखि करप्ट वर्ड भनेको छ है त। यस्तो खालको बोली
जसले निर्माण गर्दैन तर भत्काउँछ। हामीले आफूलाई प्रश्न गर्न चाहिँ जरुरी छ, म जे बोल्दैछु के त्यस बोलीभित्र म अनुग्रह पस्किँदैछु? अनि हामी जे बोल्ने फैसला गर्दैछौँ के त्यस बोलीले चाहिँ मान्छेलाई उचालेर माथि लाँदैछ कि अझै ओह्रालो झार्दैछ? तब डिरेक्सन चेन्ज गर्ने मान्छे जब बन्नुहुन्छ नि, तपाईँले गफलाई चाहिँ कसैलाई निर्माण गर्नका लागि चलाउनुहुन्छ। जब तपाईँ डिरेक्सन चेन्ज गर्ने मान्छे बन्नुहुन्छ, तपाईँले आफूले बोल्दै गरेको साथीहरूको सर्कलमा बोलेको कुराहरूलाई चाहिँ अनुग्रह पस्किने च्यानल बनाउन सक्नुहुन्छ। अनि यो ग्रुपमा जब पनि मान्छे पस्छ नि, निर्माण हुँदछ, बलियो हुँदछ, आशिषित हुँदछ। मेरो प्रार्थना चाहिँ हो परमेश्वरले तपाईँहरू हरेकलाई नै यस्ता साथीहरूको झुन्ड दियोस्, जहाँभित्र प्रभुले तपाईँलाई नि तपाईँको डेस्टिनीभित्र ठेलेर हालिदेऊन्।